संसद विघटन विरुद्ध कांग्रेस द्वारा देशव्यापी प्रदर्शन शुरू। अदालत में विचाराधीन रहकर मुद्दा में नबोलने सभापति देउवा को प्रश्नोत्तरी। केपी ओली जंगे को बाटो में हिड़े नेकपा अध्यक्ष दाहाल को आरोप। कोविड 19 को प्रभाव ने ईंधन को खपत कम भाई ग्यास को आमदानी थपिता आय निगम ने झंडे 13 अरब नाफा कमायो। उपभोक्ता महंगी उपहार। ब्रोकर कमिशन घटे शेयर बजार में रौनक देखिए। सोमवार नेत्रे में सामान्य सुधार आए पर कारोबार रकम में 4 अरब रुपया पुगेन। हामी छौं पल पल तपाईं संग हिमाल पहाड़ तराई संग साथ छ हाम्रो बढ़ने कदम लाई सलाम छाती पोरखी हाथहरूलाई जिंदगी सजाई दिन्छौं हामी हर सांस को साथी बन्छौं हामी सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो हर नेपाली आफू पनि बचाउ अरूलाई पनि बचाऊ आजै नेपाल लाइफमा जीवन बीमा गरौ। हामी हौं नेपाल नेपाल लाइफ किनकि जीवन अमूल्य छ। नमस्कार कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले प्रतिनिधि सभा विघटन गरेको विरुद्धमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले देशव्यापी विरोध प्रदर्शन सुरु गरेको छ। बिहिबारको केन्द्रीय कार्यसमिति बैठकको निर्णय अनुसार काङ्ग्रेसले सोमबार 165 वटा निर्वाचन क्षेत्रमा प्रदर्शन सुरु गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते संसद विघटन गरेको विरोधमा प्रदर्शन सुरु गरेको हो। प्रदर्शनको क्रममा काठमाडौँका 10 वटा निर्वाचन क्षेत्रका विभिन्न 15 स्थानमा नारा जुलुस सहित प्रदर्शनपछि कोर सभा गरिएको छ। कोर सभामा काङ्ग्रेसका नेताहरूले सम्बोधन गरेका छन्। भक्तपुरको ठिमीमा हुने सभामा काङ्ग्रेस सभापति शेरबहादुर देउवा आफैले सम्बोधन गर्नुभएको छ। सम्बोधनको क्रममा काङ्ग्रेस सभापति देउवाले संसद विघटन गर्ने केपी ओलीको कदम असंवैधानिक र अप्रजातान्त्रिक भएकाले आफूहरूले देशभर प्रदर्शन गरेको बताउनुभयो। तर उहाँले सरकारको कदमबारे अदालतमा मुद्दा विचाराधीन रहेकाले संसदको पुनर्स्थापनाको पक्ष वा विपक्ष दुवैमा नबोल्ने स्पष्ट पार्नुभएको छ। यस्तै काङ्ग्रेस सभापति देउवाले अदालतमा विचाराधीन मुद्दामा पार्टीका नेताहरूले पनि बोल्न नमिल्ने पनि बताउनुभयो। उहाँले अदालतलाई धम्क्याएर वा तर्साएर निर्णय गराउने नभई न्यायालयबाट जे निर्णय हुन्छ त्यो मान्ने पार्टी भएको भन्दै अदालतको निर्णयसम्म कुर्नुपर्ने बताउनुभयो। यो केस जो ओलीको चाहिँ नि असंवैधानिक अप्रजातान्त्रिक लोकतन्त्र कदम हो भन्ने कुरा हाम्रो पार्टीले थम्याएको छ घोषणा गरिसकेको छ। त्यसैले हामी यसलाई देशभरि नै लोकतान्त्रिक निर्णयको खिलाफमा एक्लै प्रदर्शन गर्ने हामी निर्णय गरेका छौँ र साथसाथै अहिले यो मुद्दा अदालतमा छ। हामी अदालतलाई मान्ने पार्टी हो। हाम्रो त्यसैले चाहिँ हाम्रो इच्छा विरुद्ध होस् कि हाम्रो इच्छा अनुसार होस् हामी अदालतको निर्णयलाई हामी स्वीकार गर्नेछौँ। त्यसैले अदालतलाई कुनै पनि किसिमको हस्तक्षेप धम्काउने तर्साउने हामी काम गर्दैनौँ। त्यस कारण सोभिएकीय अधिकार छ, अदालतको अदालतले निर्णय गर्ने अधिकार छ। त्यसै कारण चाहिँ नि अदालतको निर्णयसम्म हामी पर्खिन्छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली श्री 3 जङ्गबहादुर राणाको बाटोमा हिँडेको आरोप लगाउनु भएको छ। सोमबार पेरिस डाँडामा जनसंस्कृति महासङ्घले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। नेकपा अध्यक्ष दाहालले प्रधानमन्त्री केपी शर्मा ओली जङ्गबहादुरको बाटोमा हिँडेकाले पार्टीभित्र विभाजन आएको दावी गर्नुभयो। साथै उहाँले प्रधानमन्त्री ओलीले संविधान विपरीत संसद विघटन गरेर कलङ्कको टीका लगाएको पनि बताउनुभयो।
केपी ओली चाहिँ पराजित हुनुभयो इतिहासमा, उहाँ कलङ्कित हुनुभयो, उहाँले कलङ्कको टिका लगाउनु भयो, हामी फेरि एकचोटि हाम्रो विजय अभियानको सुरुवात भयो, सत्यको पक्षको जनताको पक्षको। किन मैले यसो भनेको छु भने हामी संविधानको पक्षमा, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा, हामी राष्ट्रको एकताको पक्षमा, हामी जनताको हक अधिकारको पक्षमा, हामी लोकतन्त्रको पक्षमा सडकमा आयौँ भनेको जनतासँग गयौँ भनेको हो। कतिपयले मलाई सडकमा, मलाई, म तपाईँ माधव कुमार नेपाल, झलना खनाल लगायतका लिडरहरू पोलिटी कसेर बाटोमा आएर त ल अब यिनीहरू त सडकमा पुगे भनेर बडो चिन्ता गरेको देखेँ मैले। मलाई के लागेको छ भने हामी सडकमा पुगेको होइन, हामी जनताको बिचमा पुग्यौँ। केपी ओली सामन्ती शासक जस्तो श्रीतेन महाराज विराज भन्ने जङ्गेको बाटोमा हिँड्नुभयो, त्यहीबाट उहाँ पराजित हुनुभयो, हाम्रो विजयको फेरि विजयश्रीको सुरुवात भयो। नेकपा अध्यक्ष दाहालले ओलीले संविधान विपरीत संसद विघटन गरेर सडकमा आउनुपर्ने गराएकोले जनता सामु जाने मुद्दा भएको भन्दै ओलीलाई धन्यवाद पनि दिनुभयो। यस्तै संविधान, संघीयता र गणतन्त्रको पक्षमा लड्ने मुद्दा आफूहरूले पाएकाले आफूहरूले अर्को निर्वाचन जित्ने पनि दावी गर्नुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि चिनिया कामदार कोरोना खोप लगाएर नेपाल आएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि 54 जना चिनिया कामदार चीनमा बनेको कोरोना खोप लगाएर नेपाल आइपुगेका हुन्। उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल आएका हुन्। चीनमा देश बाहिर जाने आफ्ना नागरिकलाई कोरोना विरुद्धको खोप लगाई 1 महिना आराम गर्ने अवधि पुरा गरेपछि मात्रै जान दिइने व्यवस्था गरिएको छ। सरकारी प्रावधान पुरा गरी चिनिया कामदार नेपाल आएका हुन्। उनीहरूले संक्रमणलाई ध्यान दिए पीपीई मास्क लगाएर नेपाल प्रवेश गरेका छन् र कार्यस्थलसम्म नपुग्दासम्म उच्च सुरक्षा सावधानी अपनाउने बताइएको छ। यसरी चीनबाट सुरक्षा सावधानी साथ नेपाल प्रवेश गरेसँगै अन्य देशबाट पनि कोरोना खोप लगाई नेपाल आउने बाटो खुल्ला भएको छ। कोरोना खोप लगाएका कुनै पनि विदेशी नागरिक नेपाल भित्रिने क्रम बढेमा आगामी दिनमा पर्यटन क्षेत्र पनि लयमा फर्किने पर्यटन व्यवसायीहरू बताउँछन्। उहाँहरू चाहिँ आज 54 जनाको टिम चाहिँ आइपुग्नु भएको छ चाइनाबाट। फाइनल्ली उहाँहरू चाहिँ पोखराको एयरपोर्टको स्टाफहरू हुनुहुन्छ। चाइनामा चाहिँ जुन कोभिड विरुद्धको बनेको भ्याक्सिन उहाँहरूको चाहिँ टेस्ट भएर भ्याक्सिन लगाएर 1 महिना त्यहाँको रेस्ट गर्नुपर्ने सरकारी प्रावधानअनुसार रेस्ट पनि बसेर चाहिँ फाइनल्ली चाइनाको गभर्मेन्टले चाहिँ अथोरिटी दिएर चाहिँ नेपाल आउनुभएको छ र हामी चाहिँ एकदमै पोजिटिभ भएको छौँ। यो न्युजले चाहिँ हामीहरूलाई के खालको एउटा सन्देश दिएको छ भने अब पहिलो सरकार उहाँहरूको पहिला चाइनिज गभर्मेन्टको प्लानिङ पहिला सुरुमा आफ्नो बाहिर जाने स्टाफहरूलाई भ्याक्सिन लगाउने र त्यसपछि बाहिर भिजिटर्सहरूलाई पनि भ्याक्सिन दिने उहाँहरूको प्लानिङ रहेछ। सो अनुरूप अहिले चाहिँ यहाँको स्टाफहरू विदेशमा काम गर्न जाने गभर्मेन्टका अफिसरहरूलाई भ्याक्सिन लगाएर टेस्ट पुरा भइसकेको छ रहेछ र त्यही सो अनुरूप अहिले 54 जनाको ग्रुप नेपाल आइपुगेको छ। यो पोखरा एयरपोर्टको ग्रुप हो, पोखरा एयरपोर्ट बनाउनको लागि आउनुभएको इन्जिनियरहरूको टिम हो। उहाँहरू सबैजनाले भ्याक्सिन लगाइसक्नु भएको छ। यो पिपिई लगाउनु भएको रिजन चाहिँ अरूलाई हेर्दाखेरि साइकोलोजिकली इफेक्ट नपरोस् र नेपाल सरकारको चाहिँ प्रावधानअनुसार सबैले पिपिई लगाउनुपर्छ, मास्क लगाउनुपर्छ भन्ने रिजनले चाहिँ उहाँहरूले लगाउनु भएको हो। उहाँहरू मेन्टली पनि प्रिपेयर हुनुहुन्छ, उहाँहरू सबै भ्याक्सिन लगाइसक्नु भएको छ र अब तत्कालै रूपमा चाहिँ अब एक डेढ महिनामा चाहिँ लगभग टुरिस्टको फ्लो पनि हुने देखिन्छ। सबै चाइनामा चाहिँ अहिले भएको इन्क्वायरी एजेन्टहरूको जुन न्युज अनुसार चाहिँ उहाँहरू सबैजना चाहिँ जो बाहिर ट्राभल गर्न इन्ट्रेस्ट हुनुहुन्छ उहाँहरूले खोप लगाइसक्नु भएको छ, भ्याक्सिन लगाइसक्नु भएको छ र उहाँहरू पनि बिस्तारै आउने क्रम जारी रहने छ भनेर चाहिँ हामी एकदमै पोजिटिभ छौँ, हामी चाहिँ एकदमै आशावादी छौँ। अब चाहिँ 2021 चाहिँ हामीहरूको चाहिँ एकदमै राम्रोसँग अघि बढ्ने देखिन्छ। चीनबाट यसपटक कोरोना विरुद्धको खोप लगाएका 52 जना कामदार नेपाल आएका हुन्। थप कामदार पनि कोरोना खोप लगाएर नेपाल आउने बताइएको छ। नेपाल आयल निगमले 1 वर्षको अवधिमा झन्डै 13 अर्ब रुपियाँ नाफा कमाएको छ। कोभिड-19 को प्रभावले इन्धन खपत कम हुँदा पनि निगमले यति धेरै नाफा कमाएको हो। पेट्रोलियम पदार्थको कारोबार गरेर नेपाल आयल निगमले पछिल्लो 1 वर्षमा 12 अर्ब 87 करोड रुपियाँ नाफा कमाएको छ।
गत वर्षदेखि मोतिहारी अम्लेखगंज पेट्रोलियम पाइपलाइनबाट इन्धन आयात गरी ढुवानी रकम बचत हुनुका साथै अघिल्ला वर्षको नाफा रकमको ब्याज आम्दानीले पनि निगमको नाफा बढाएको हो। अघिल्लो आर्थिक वर्षमा निगमले कुल 8.75 अर्ब रुपियाँ मात्र नाफा कमाएको थियो। लामो समयदेखि ऋणमा रहेको निगमले 4 वर्ष अघिदेखि मात्रै नाफा कमाउन सुरु गरेको थियो। पछिल्ला वर्षहरूमा निगमको नाफा बढ्दै गएको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घट्नु र निगमले स्वचालित मूल्य प्रणाली लागू गरे पनि सो अनुपातमा मूल्य समायोजन नगर्नुले पनि निरन्तर नाफा कमाउँदै आएको छ। 5 वर्षमा अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घट्दै गए पनि निगमले भने सीमावर्ती भारतीय बजारको मूल्यलाई देखाएर स्थानीय बजारमा मूल्य घटाएको छैन। निगमका अनुसार आर्थिक वर्ष 2070-71 प्रति लिटर 134 रुपियाँ रहेको पेट्रोलको मूल्य गत आर्थिक वर्षको असार मसान्तसम्म घटेर 102 रुपियाँमा झरेको थियो। सो अवधिमा 105 रुपियाँ रहेको डिजेलको मूल्य घटेर 88 रुपियाँ थियो। यता गत वर्ष निगमले इन्धनको कारोबार गरेर सरकारलाई 66.88 अर्ब रुपियाँ राजस्व बुझाएको छ। 2.5 अर्ब रुपियाँ बराबरको 25 लाख किलोलिटर इन्धन आयात गरेको थियो, जुन अघिल्लो वर्षको तुलनामा 11% कमी हो। विश्वभर फैलिएको कोरोना भाइरसको प्रभावले इन्धनको आयातमा समेत कमी भएको हो। स्थानीय बजारमा सोमबार सुनको मूल्य प्रति तोला 700 रुपियाँले उकालो लागेको छ। 2 दिन लगातार स्थिर रहेको पहेँलो धातुको मूल्यमा बुधबार एकै पटक वृद्धि भएको हो। नेपाल सुनजाती व्यवसायी महासङ्घका अनुसार छापावाला सुन आइतबार प्रति तोला 94,200 रहेकोमा सोमबार प्रति तोला 94,900 रुपियाँ पुगेको छ। यस्तै तेजाबी सुन आइतबार प्रति तोला 93,700 रहेकोमा सोमबार 700 वृद्धि भई 94,400 रुपियाँमा कारोबार भएको छ। यता चाँदीको मूल्य पनि बढेको छ। चाँदी आज प्रति तोला 35 रुपियाँले बढेर प्रति तोला 1,315 रुपियाँमा कारोबार भएको छ। आइतबार चाँदी प्रति तोला 1,280 रुपियाँमा कारोबार भएको थियो। साताको दोस्रो दिन सेयर बजारमा तीव्र उतार चढावका बीच सामान्य सुधार देखिएको छ। आइतबार झन्डै 40 अङ्कको पहिरो गएको सेयर बजारमा सोमबार सामान्य सुधार देखिएको हो। सेयर बजार मापन गर्ने नेप्से परिसूचक 8.57 अङ्कले बढेर 2,007.29 अङ्कमा रोकिएको छ। नेप्सेमा सुधार आए पनि कारोबार रकम भने क्रमिक रूपमा घट्दै गएको छ। यस दिन 214 कम्पनीको 74,97,384 किता सेयर 3.85 करोड 3 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। अघिल्लो दिनको भन्दा कारोबार रकम र सेयर संख्या दुवैमा निकै कमी आउन थालेको छ। अघिल्लो दिन 4.66 करोड रुपियाँको सेयर किनबेच भएको थियो। कारोबारमा व्यापार, विकास बैङ्क र अन्य समूहको बाहेक सबै समूहको परिसूचक बढेको छ। कारोबार रकमको आधारमा नेपाल लाइफ इन्सुरेन्स अग्र स्थानमा रहेको छ। इन्सुरेन्सको 34.91 करोड रुपियाँको सेयर किनबेच भएको छ। यस्तै नागरिक लगानी कोषको 32.35 करोड र एनआइसी एसिया बैङ्कको 30.06 करोड रुपियाँको सेयर कारोबार भएको छ। सबैभन्दा धेरै नारायणी विकास बैङ्क र सेन्ट्रल फाइनान्सका लगानीकर्ताले कमाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। संसद विघटन विरुद्ध काङ्ग्रेसद्वारा देशव्यापी प्रदर्शन सुरु। अदालतमा विचाराधीन रहेको मुद्दामा नबोल्ने सभापति देउवाको प्रस्तुति। केपी ओली जङ्गेको बाटोमा हिँडेको नेकपा अध्यक्ष दाहालको आरोप। COVID-19 को प्रभावले इन्धनको खपत कम भए पनि ग्याजको आम्दानी थपिँदा आय निगमले झन्डै 13 अर्ब नाफा कमायो। उपभोक्तालाई भने महँगी उपहार। र ब्रोकर कमिसन घटेपछि सेयर बजारमा रौनक देखिएन। सोमबार नेप्सेमा सामान्य सुधार आए पनि कारोबार रकममा भने 4 अर्ब रुपियाँ पनि पुगेन।
कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।